नेपाली राष्ट्रिय फुटबल टोलीको घरेलु रङ्गशाला दशरथ रङ्गशालाले पुनः अन्तर्राष्ट्रिय मान्यता पाएको छ। केही समयदेखि पूर्वाधार र सुरक्षाको कारणले दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय खेल खेलाउनको लागि अयोग्य ठहर गरेको थियो। त्यसपश्चात भने नेपाली राष्ट्रिय फुटबल टोलीका विश्वकप छनौट अन्तर्गतका खेलहरू दशरथ रङ्गशालामै खेल्ने तालिका भए तापनि त्यहाँ नखेलाइकन विपक्षी टोलीकै घरेलु मैदान र न्युट्रल भेन्यूमा खेलाइएको थियो, जसले गर्दा नेपाली राष्ट्रिय फुटबल टोली आफ्नै घरेलु मैदान र दर्शकको समर्थनबाट वञ्चित हुन पुगेको थियो। अब भने लामै समयको प्रतीक्षापछि नेपाली दर्शकहरूले आफ्नै घरेलु मैदानमा आफ्ना खेलाडीहरूले खेलेको हेर्न पाउने भएका छन्। दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय खेल खेलाउनको लागि योग्य भएको भन्दै एसियाली फुटबल महासंघले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति दिएको हो। राष्ट्रिय खेलकुद परिषद राखेपछि अखिल नेपाल फुटबल संघ एन्फालाई एएफसीको आधिकारिक जवाफ मागेसँगै दशरथ रङ्गशालाले एएफसीबाट अन्तर्राष्ट्रिय खेल खेल्न योग्य रहेको रिपोर्ट प्राप्त भएको हो। विभिन्न मापदण्ड पूरा नहुँदा एएफसीले केही समयदेखि दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरको नभएको भनेर फुटबल प्रतियोगिता आयोजना गर्न अनुमति दिएको थिएन। एएफसीले दशरथ रङ्गशालालाई अन्तर्राष्ट्रिय प्रतियोगिताको लागि अयोग्य भनेपछि गत चैत्र महिनाबाट राष्ट्रिय खेलकुद परिषदले खेल मैदानको रेखदेख र संरक्षण सुरु गरेको थियो। अहिले भने राष्ट्रिय खेलकुद परिषदको संरक्षण पाए पश्चात दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता गराउने मान्यता पाएको छ। अब भने यही साउन 29 गते एएफसी च्यालेन्ज लिगको प्लेअफ अन्तर्गत भुटानको पारो एएफसी र नेपालको चर्च बोइज युनाइटेड बीच दशरथ रङ्गशाला खेल हुने निश्चित भएको छ। समग्र नेपाली फुटबल नै यति बेला निराशाजनक अवस्थामा रहेको बेला एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त घरेलु मैदानले पनि अन्तर्राष्ट्रिय खेल खेलाउने मान्यता प्राप्त नगर्दा पक्कै पनि नेपाली खेलाडी र दर्शकको निराशा झन्झन चुलिएको थियो। तर कम्तीमा पनि दशरथ रङ्गशालाले अन्तर्राष्ट्रिय खेल खेलाउने मान्यता पाए पश्चात लामै समय पश्चात भनी नेपाली फुटबलमा केही सकारात्मक खबर सुन्न पाइएको छ। तपाईँ पनि यस विषयलाई कसरी लिनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य लेख्नुहोला। जय नेपाल, जय नेपाली फुटबल।